यदि उहाँले कानुन बमोजिम रुट लिनुभएको हो, कानुन बमोजिम आफ्नो व्यवसाय सञ्चालन गर्नु भएन भने कानुन बमोजिम नै त्यसको चाहिँ रुट खारेज कुराहरूसम्म जान सक्छ, त्यो भन्ने अन्तिम अवस्था हो। त्यो अवस्था आउँदैन, हामीलाई विश्वास छ व्यवसायहरू आउनुहुन्छ, आफ्नो पेसालाई आफ्नो व्यवसायलाई अझ स्वच्छ मर्यादित र गुणस्तरीय बनाउनुहुन्छ भन्ने विश्वास छ। मात्रै उहाँहरूको सरकार चाहिँ हामीले चाहिँ अब ग्रामीण इलाकासम्म लगेका छौँ, अब अहिले नयाँ आउनेले चाहिँ अब सुविधाजनक ठाउँमा पाउने हामी ग्रामीण इलाकासम्म गएर सेवा दिएका छौँ भन्नुभएको छ। हामी सबै जो आउनुहुन्छ उहाँहरू सबैले चाहिँ गाउँ ग्रामीण इलाका सहरी इलाका सबै ठाउँमा सेवा दिनुहोस् भन्छौँ दिनुहुन्छ। त्यसले गर्दा नयाँ आउनेले पनि हामी ग्रामीण इलाकामा जान्नु भन्नुभएको थिएन, उहाँहरू जान्छु भन्नुभएको छ। त्यसले गर्दाखेरि उहाँसँग छलफल हुँदैन भयो भन्ने कुरा होइन, छलफल भयो, ऐनमा कानुनमा भएको कुराहरूलाई निर्देशिका मार्फत थप व्यवस्थित गरिएको मात्रै हो, नयाँ कुरा यहाँ लिएको होइन।